वेलकम बैक लेडीज एंड जेंटलमैन, हिमालय टेलीविजन एचडी में लाइव यहाँ हेरिराख्नु भएको छ। यो हो फन विथ एवरी शूट, ओप्पो F19 प्रो प्रेजेंस द वॉइस ऑफ नेपाल सीजन 3 पावर्ड बाय पल्सर एंड माय सेकेंड टीचर को स्पोन्सर्ड बाय सिटी एक्सप्रेस मनी ट्रांसफर एंड लोटस व्हाइट ग्लो हो। कोविड को कारण हामीले दुई दिन यहाँ को लागि नकआउट राख्न सकेनौ। हिजो हामीले नकआउट राख्यो भने अब आउने हप्ता फेरि अर्को एक एपिसोड राख्ने छौ र त्यसपछिको अर्को हप्ताबाट नियमित रूपमा शुक्रबार र शनिबार हामी यहाँको लागि नकआउट का र अरु लाइभ एपिसोडहरु यहाँको लागि नियमित रूपमा लिएर आउने नै छौ। आज हामीले हिजो टेलिभिजनमा नकआउट पार गर्ने र नकआउटबाट बाहिर नहुने केही ट्यालेन्टहरुसँग आज हामीले कुराकानी गरिरहेका छौ र सोही क्रममा अहिले मसँग हुनुहुन्छ सम्राट राज भण्डारी। सो सम्राट, वेलकम टु आजको यो लाइभ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। सो भोइस एक्सपिरियन्स कस्तो रह्यो त? भोइस एक्सपिरियन्स चाहिँ अब यो त अब वन्स इन अ लाइफ टाइम एक्सपिरियन्स नै भयो होइन। अनि सुरुदेखि हेर्दाखेरिको नै यो जर्नी म भोइसमा आएदेखिको होइन, इट वाज भेरी मेमोरेबल होइन। अनि एकदम रमाइलोहरू पनि छ, रमाइलो कुराहरू पनि धेरै भयो हुन्छ नि। अब राम्रो टिममा परे होइन, त्यसमै खुसी छु। त एकदम रमाइलो जर्नी नै भयो नकआउटसम्म आउँदाखेरि चाहिँ। सो अहिले त्यो ब्लाइन्ड अडिसनलाई सम्झिनु पर्दा त्यो बेलामा के भएको थियो त? ओके, लाइक युआर विथ यो होल ग्रुप फ्यामिली, मलाई कुरा गर्नलाई कसलाई सोध्नु कसलाई नसोध्नु जस्तो भएको थियो होइन? हजुर, बिग बन्च अफ फ्यामिली। हजुर, र त्यसपछिको स्टेजमा जाँदा एक्लै। हजुर, सो त्यो त्यो एक्सपिरियन्स कस्तो रह्यो ब्लाइन्ड अडिसनको स्टेजमा? त्यति बेलामा त अब मैले एक्सपेक्ट पनि गरेको थिइनँ होइन, मसँग अब मेरो फ्यामिलीहरू सबैजना आउनुहुन्छ भनेर होइन। अनि मैले चाहिँ अनि खासमा हजुरबुवा र हजुरमामलाई चाहिँ लिएर आउँछु होइन भनेर चाहिँ यताउता सोचेको थिएँ। पछि अनि सबैले थाहा पाउनुभयो अनि सबैजना त्यो भेरी एक्साइटेड क्या, होइन हामी पनि जाने, हामी पनि जाने, हामी पनि हेर्ने, हामी पनि टिममा आउने भनेर यताउता भनेर भनेर अनि ल ठिक छ नि त हुन्छ जाउँ भनेर भन्यो। अनि त्यसपछि अब त्यहाँ ब्याक स्टेज पनि रमाइलो भइरहेको थियो होइन, अब फ्यामिलीहरूसँगै थिएँ एकदम, अब गफहरू धेरै भइरहेको थियो अनि ल अनि कस्तो गाउँछ अब हुन्छ नि, अब हजुरबुवा हजुरआमालाई अब नातिले त फर्स्ट टाइम अब लाइभ अब टिभीमा गाउँदाखेरि ओहो कस्तो गाउने हो भनेर, अब मलाई भन्दा उहाँहरूलाई चाहिँ धेरै टेन्सन भइरहेको थियो क्या हुन्छ नि, त्यहाँ नर्भसनेस मलाई भन्दा उहाँहरूलाई भइरहेको थियो। अनि म त कुलै बसिरहेको थिएँ हुन्छ नि, अब जति आफू नर्भस भयो फेरि स्टेजमा गएर झन् नर्भस नि हो क्या भनेर म त चिलमा बसिरहेको थिएँ। अनि त्यसपछि स्टेज गयो, त्यसपछि सिङ्गल गाउँदाखेरि चाहिँ जस त्यो हुन्छ नि एउटा फर्स्ट टाइम अब क्यामराको अगाडि त्यो भन्दाखेरि हल्का नर्भसनेस कता कता आउला कि आउला कि जस्तो त भइरहेको थियो, तर त्यही पनि पछि त भएन त्यस्तो चाहिँ। जस मैले नर्मली आनन्दले गरेँ होइन। अनि त्यसपछि एकैचोटि स्टेजमा फ्यामिली सबैजना अब हुन्छ नि अब बजार बजिसकेपछि अनि राजसर तृष्णमा घुमेपछि त अनि त्यसपछि ल स्टेजमा बोलाउनु भन्दाखेरि त एकछिन त के गर्ने भयो अनि ल ठिक छ भने स्टेजमा आउँदा घुटुङ टुङ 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 आउँदाखेरि त एकछिन त खुसी पनि लागेर एकछिन त अब हुन्छ नि ल के भइरहेछ यहाँ भइरहेछ जस्तो पनि अब त्यो सिनै के भइरहेछ दिमागमा भने जस्तो फिल भएको क्या, तर एकदम रमाइलो भयो। त्यो चेयर टर्न मोमेन्ट कस्तो हुँदो रहेछ? अब गीत गाइरहेछ, यु कान्ट सी एनीवनस फेस देयर होइन, राइट? त्यो चाहिँ कस्तो भयो भने ठ्याक्कै अब म चाहिँ कुन पार्टमा गाइरहेको थिएँ भने चाहिँ मैले ठ्याक्कै त्यति बेलामा कोचहरूतिर हेरिनँ क्या, फेरि म त अनि को सुरुमा टर्न हुनुभयो नि मैले देख्नै पाइनँ क्या। अनि एकैचोटि बजेर यस्तो हेरेपछि ल भइरहेँ अनि त्यसपछि चाहिँ खुसी लाग्यो, ल ठिक छ राम्रो गाउन सकेछु भनेर आफूलाई फिल भयो नि त त्यसपछि। सो घरमा यो साङ्गीतिक माहौल हजुर कतिको रमाइलो छ घरतिर? घरमा त रमाइलो हुन्छ है, किनभने अब मेरो बहिनी पनि गाउँछ होइन, बहिनी पनि गाएर आउँछ, म पनि गाएर आउँछु। अनि अब त्यसमाथि हजुरबुवा पनि अब लिरिक्सहरू लेख्नुहुन्थ्यो, अहिले पनि लेख्नुहुन्छ। अनि उहाँहरूको अनि यतिकै हाम्रो त अब बस्दाखेरि अब मेरो भेना पनि सिङ्गर होइन, अब उहाँ पनि उहाँसँग बस्यो एकछिन रमाइलो गऱ्यो, गिटार बजाउनुहुन्छ, गायो होइन, जस म्युजिकल त्यो ब्याकग्राउन्ड भएर चाहिँ एकदम म्युजिकल फ्यामिली छ कि हुन्छ नि, सबैले गाउने नाच्ने होइन, रमाइलो एक्सपिरियन्स मतलब इन्सपिरेसन भन्ने नै ग्रान्डफादर। हजुर, ग्रान्डफादर अनि ड्याड स्पेसली, ड्याड चाहिँ फ्लुटिस्ट हुनुहुन्थ्यो होइन, अनि त्यति बेलामा चाहिँ एकदम फ्लुट बजाउनु हुन्थ्यो उहाँले। अनि अब म सानै हुँदाखेरि बित्नु भयो, त्यो त अब छुट्टै कुरा भयो। अनि जस त्यसरी नै मैले चाहिँ फ्यामिलीबाट नै पाएको। सो भोइसको स्टेज त भइ नै हाल्यो, भोइसको स्टेज बाहेक अरू कुनै स्टेजको एक्सपिरियन्स छ सम्राटसँग? अरू स्टेजको भन्नाले त्यो अरू रियालिटी सोमा त गएको छैन भाइ होइन, जस कन्सर्टमा चाहिँ प्राय अब रकीतै गाएर आउँथेँ म होइन पहिलेदेखि नै। अनि ह्युज फ्यान अफ आयरन मेडन दाइ होइन, अनि आयरन मेडन हेर्थेँ होइन, अनि पर्ल ज्यामहरू भयो, अनि स्टेज डाइभ चाहिँ त्यहीँबाट सिकेँ होइन, एडिभेटरबाट पर्ल ज्याम हेरेर। अनि जस लाइफमा अहिलेसम्म 13 चोटि स्टेज डाइभ हान्छ कि दाइ,
भाग्यवश ल कसैले छोडेको छैन हैन सर्भ चाहिँ गरिरहेको छु तर अहिले सम्म लडेको चाहिँ छैन सो रियलिटी शो चाहिँ भ्वाइस नै फर्स्ट टाइम हैन हजुर भाइ फर्स्ट सो व्हाई भ्वाइस है भ्वाइस है किन चुज गर्छ जस्तो लाग्छ ट्यालेन्ट यसो भाइ अब भ्वाइस किनभने अरु अब नेपाल आइडलहरू पनि छ हैन अब नेपाल आइडलहरूमा नि राम्रै प्लेटफर्म हो त्यहाँ पनि अब त्यहाँ त गएको छैन थाहा पनि छैन एक्ज्याक्टली के हुन्छ भनेर चाहिँ अनि अब भ्वाइसमा चाहिँ खासमा फ्यामिलीले नै गरेर फ्यामिली मेरो साथीभाइहरूले गरेर नै मलाई चाहिँ यसपालि चाहिँ ल यु हेभ टु ट्राई भनेर म चाहिँ त्यसरी आएको दाइ मलाई थाहा पनि थिएन आउँदैछ भनेर डिजिटल अडिसन सुरु भइसक्यो के हेरेर बसिरहेको जानु पर्दैन भनेर अनि ल ठिक छ नि त ल यसपालि चाहिँ ट्राई गर्छु भनेर चाहिँ अनि त्यसरी चाहिँ आएको हो म अनि भ्वाइस चाहिँ अब पहिला अरूहरू बाहिरको भ्वाइसहरू हेर्दाखेरि पनि एकदम त्यो हुन्छ नि अर्कै हेभी खालको आउने क्या दाइ त्यो स्क्रिनमा नै कि हुन्छ नि अनि त्यो ऊहरू सबै गरेर स्टेजदेखि लिएर सबैले एकदम अट्र्याक्ट गर्ने खालको छ अनि त्यसमाथि अब मेन त अब हाम्रो कोचेसहरू पनि एकदम राम्रो हुन्छ त्यही कारणले पनि गर्दा होला सायद सो एक्चुली एन्ट्री भइसकेपछि चाहिँ यो फ्यामिली माहौल चाहिँ बन्ने रहेछ भ्वाइसमा हजुर एकदमै सो कोचहरूबाट के कस्तोहरू चाहिँ मैले सिकेँ जस्तो लाग्छ एउटा त मेन त अब अरू कुरा भन्दा के अब सिङ्गिङ सोधायो होइन मेन चाहिँ अब आफ्नो सिङ्गिङलाई कसरी बेटर पार्ने होइन कसरी इम्प्रुभ गर्ने भन्ने चाहिँ टिप्सहरू हुन्छ नि अलिअलि सजेसनहरू त्यस्तोहरू चाहिँ अब आफूले त्यो कहीँ कहीँ अब कस्तो कस्तो लिनुपर्ने त्यो टेक्निकहरू चाहिँ त्यस्तोहरू चाहिँ सिक्ने मौका पाएँ होइन अब किनभने राज सर अनि बबी सरहरू एकदम अब एडभाइजर पनि एज एन एडभाइजर एकदम राम्रो होइन उहाँले पनि एकदम मजाले कोच गर्नुहुन्थ्यो राज दाईलाई त अब भन्नै पर्दैन राज दाईले त अब ल ठिक छ यहाँनिर यस्तो गर ठिक छ भन्नुहुन्थ्यो होइन अनि त्यसमा त्यो कुराहरू पनि सिकेँ दाइ यहाँ आएर चाहिँ कोचेसहरूबाट चाहिँ अनि त्यसमाथि अनि त्यो हम्बलनेस दाइ हुन्छ नि अनि कसरी कुरा गर्ने हुन्छ नि त्यो कुराहरूमा चाहिँ वर्कआउट गर्दैछु दाइ अझै पनि र टिम राजुमा सबैभन्दा धेरै फिमेल फ्यान फलोइङ चाहिँ सम्राटको नै छ भन्ने सुन्यो होइन हामीले हो र कति धेरै फिमेल फ्यान फलोइङ छ त अहिले त्यो त छैन जस्तो लाग्यो दाइ अलिकति मलाई जहाँसम्म लाग्छ होइन अनि ग्रुपमा कहिले हामी कुरा गर्दा कसको बढी छ भन्दा चाहिँ होइन सम्राटको छ जस्तो लाग्छ भनेर धेरैले कुराहरू आउँछ ए खै होला दाइ त्यसो भए त भनेको भए त होला तर छन् अब अलिअलि त होइन अब त्यो खासै त ऊ छैन जे होस् होला सायद सो भ्वाइसमा आउनु अगाडि र भ्वाइसमा आइसकेपछि चाहिँ लाइफमा के के चेन्जेसहरू आयो त सम्राटको धेरै चेन्जेस आयो दाइ लाइफमा अब भ्वाइसमा आउनु अगाडि मलाई लिमिटेड मान्छेहरूले चिन्थ्यो होला होइन अब साथीभाइहरूले थोरैले होइन अनि यताउता अब अहिले यहाँ आएँ भ्वाइसमा आएपछि अब यहाँ मात्र नभइकन पनि अब्रोडबाट पनि मान्छेहरूले मेसेज गरेर आउनुहुन्छ होइन अनि उहाँले पनि एकदम राम्रो गाउनुभयो तपाईँले भनेर अलिअलि राम्रो कुरा गरिदिनु भयो होइन धेरैजनाले अनि कतिजनाले त अब कल पनि गर्नुहुन्छ बेला बेलामा होइन जेस कुरा गरेर हुन्छ सबैले एकदम एप्रिसिएट गरिदिनु भएको छ अनि त्यो कुराले पनि एकदम खुसी छु दाइ मन एकदम हल्का शान्त भएको छ सम्राट चाहिँ अब यहीँ लोकल काठमाडौँ चाबेलबाटै हुनुहुन्छ होइन हजुर दाइ सो भ्वाइसमा आइसकेपछि चाहिँ वरिपरिको यो छरछिमेकको मान्छेहरूले चाहिँ कतिको जिस्काउन थाल्यो त ओ टिभीमा देखेको थियो त्यही सबैजना चाहिँ अब अहिले हेर्छन् मलाई जे होस् म कतिवटा कहिले काहीँ म खाजा खानालाई रेस्टुरेन्टतिर गएर आउँछु कता कता गएर आउँछु अनि दुई तिनचोटि चाहिँ मलाई चाहिँ अनि त्यहाँको वेटरहरूले हुन्छ नि त्यहाँको स्टाफहरूले अनि तपाईँ त भ्वाइसमा जानुभएको होइन र भन्नुभयो अनि हो भने भन्यो अनि त्यसपछि दुई तिन ठाउँमा त्यसरी नै चिन्जान भयो अनि ल दाइ म हामी तपाईँको हेरिरहन्छु भनेर राम्रो गर्नुपर्छ है अझै राम्रो गर्नुपर्छ भनेर सबैले सपोर्ट गरेर हुन्छ अब घर छिमेकमा त अब सबैले देखिरहेको नै हो पहिलादेखि अब गाउने मान्छे हो होइन अब गिगहरू सोहरू गर्न गइरहँदै देखिरहेको थियो तर अब टिभीमा फर्स्ट टाइम देख्दा वा टिभीमा आयो अब त सेलिब्रेटी भए जस्तो हुँदैन अब घरबाट बाहिर निस्केर पहिला नर्मली हाफ प्यान्ट र स्लिपर्स मिल्थ्यो भने अब चाहिँ त्यो नमिल्ने वातावरण बनिसक्यो खै त्यो पनि भन्न हाम्रो क्याजुअल त हिँड्नु हुँदैन चप्पल लगाएर फटाक फटाक हिँड्नु आउँथ्यो होइन अब अहिले त मान्छेले देख्यो भने ए के गरौँ हिँड्नु त्यो अब खै दाइ त्यो दिन आएको छैन आउला बिस्तारै भन्ने चाहिँ अब सो अलिअलि आफूमा चाहिँ अलिक स्टारडम अलिअलि चाहिँ आइसकेको छ होइन सो पिपल पिपल हेभ स्टार्टेड नो नोटिसिङ यु हजुर दाइ त्यो नोटिस हुन चाहिँ थालेँ होइन त्यो अलिकति लाइमलाइटमा आएको भनेर जस्तो चाहिँ फिल चाहिँ भइरहेछ तर अब त्यही हो रमाइलो भइरहेछ जे होस् अहिले यसो हेऱ्यो भने नि आफूले आफूलाई पनि अब त्यति बेलामा कसरी हिँडिरहेको थियो र अहिले के गरेर हिँड्छ भने अब त्यहाँ धेरै चेन्जेसहरू चाहिँ आइरहेको छ दाइ सो त्यसपछि ब्याटल हजुर ब्याटलको एक्सपिरियन्स कस्तो रह्यो सेकेन्ड टाइम ओन्ली सेकेन्ड टाइम अन द स्टेज ब्याटलमा चाहिँ कस्तो भने अब त्यति बेलामा त झन्
त्यो अर्कै फिल भइरहेको थियो कि हुन्छ नि अब मेन त सङ पनि हुन्छ नि त्यो अब अलिक पावरफुलै सङ पऱ्यो त्यति बेलामा पनि अनि त्यति बेलामा अलिकति हेल्थले अलिकति ठिक थिएन दाइ होइन त्यो ऊ घाँटीहरू अलिकति प्रब्लम भइरहेको थियो अनि त्यसपछि अब पुरै रुगा लागेर त्यस त्यस्तो भइरहेको थियो अनि ला अब गाउन सक्ने हो कि होइन भनेर जस्तै एउटा कुरा पनि भइरहेको थियो अनि त्यसपछि प्र्याक्टिसहरूमा चाहिँ अब नर्मली गाइरहेको थिएँ अनि पछि ठ्याक्कै ब्याटलमा अनि ल्याट द ब्याटल बिगेन भनेपछि त अनि स्टेजमा पुगेपछि त जोसै अर्को आइदियो नि त होइन अब त्यो म बिरामी छु भनेको जस्तो फिलै नभएर होइन अनि त्यो पछि आफूले आफूलाई टिभीमा हेर्दाखेरि ल म यस्तो भइरहेको थिएँ स्टेजमा भनेर अब आफै छक्क परेर हेरिरहेको थिएँ कि ब्याटल जोस एकदम रमाइलो भएको थियो होइन सुभाष हाम्रो सुभाष लामासँग परेको थियो अनि सुभाषको पनि राम्रो अनि मेरो पनि अब हुन्छ नि हामीलाई दुवैजनालाई गीत पनि मनपर्ने गीत पऱ्यो त्यति बेलामा त मेन चाहिँ त्यो पनि भयो अनि जोस दुईजनाकै पर्फर्मेन्स राम्रो भएको थियो त्यति बेलामा चाहिँ त्यो चाहिँ एकदम खुसी लाग्छ जस अहिलेसम्म ब्याटलको सम्झना चाहिँ एकदम रमाइलो थियो र त्यसपछि अब अर्को टफ राउन्ड नकआउट हजुर सो नकआउटको चाहिँ एक्सपिरियन्स कस्तो रह्यो त्यहाँबाट त अब यु अलरेडी आउट होइन हजुर हजुर अब नकआउटमा चाहिँ कसो भने अब तिनजना थियो पेयरमा है अनि सोनाम म गम्भीर अनि त्यसपछि अब तिनैजनाको स्टाइल फरक फरक खालकै थियो भन्नाले अनि त्यति बेलामा चाहिँ अलिकति भन्नाले अब नर्भसनेस चाहिँ थियो दाइ थिएन चाहिँ भन्दिनँ होइन नर्भस चाहिँ थिएँ म हल्का हल्का चाहिँ अब अरूहरूलाई देखाउँदाखेरि चाहिँ अब कहाँ नर्भस देखाउनु पऱ्यो त भनेर यसरी बसिरहेको थिएँ अनि त्यहाँ स्टेजमा गएपछि त्यही हो दाइ अलिकति कता कता चाहिँ मैले यो गीत पुल अफ गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ एउटा माइन्डमा चाहिँ खेलिरहेको थियो कि दाइ किनभने अब अमृत गुरुङ सरले गाउनु भएको नेपथ्यको होइन गीत अनि उहाँले त अब त्यो भाकाहरू त्यस्तो हालेर गाउनु भएको थियो अब ल यो गीत मैले रकमा गाउनुपर्छ अब मैले त्यसलाई त्यो गीतमा त्यो अनुसार ढाल्न सक्छु कि सक्दिनँ भनेर चाहिँ त्यो मेन कुरा एउटा दिमागमा स्ट्राइक भइरहेको थियो दाइ त्यति बेलामा चाहिँ अनि त्यसले त्यो कुराले चाहिँ हल्का नर्भस थिएँ त्यस्तो नर्भस पनि होइन तर जे होस् राम्रै पर्फर्म गरेँ आफूलाई एकदम सेटिस्फाइड छु दाइ सो तिनचोटि भोइसको स्टेजमा एक्सपिरियन्स भइसकेपछि पक्कै पनि यो चिजले त लाइफमा हेल्प त गर्छ होला गर्छ दाइ गर्छ अभियसली गर्छ किनभने अब पहिला पो सोहरू गऱ्यो अब लाइटिङहरू हुँदैन थियो क्यामराहरू यस्तो हुँदैन थिएन लाइटिङहरू हुन्थ्यो तर अब क्यामरा स्यामरा त्यो तिनीहरूमा चाहिँ अब फोकस पाइँदैन थियो नि त अनि अब चाहिँ यसले चाहिँ अलिकति त्यो क्यामरा कन्सियस चाहिँ बनाइदिने भयो कि हुन्छ नि अब सोहरू त यतिकै गरेर नै रहने अनि जस धेरै डिफ्रेन्स धेरै कुराहरू सिक्ने पनि पाएको थिएँ त्यो अर्कै बिल्डअप भइरहेछ क्या कन्फिडेन्सहरू भन्ने लेभल पनि अनि त्यो कुराहरू चाहिँ धेरै राम्रो भइरहेछ त्यो सो मलाई सायद अहिले टेलिभिजन हेरिराख्नु भएको धेरै मध्येले सोध यो क्वेसन चाहिँ सोध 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 भनिराख्नु भएको छ होला बिहा कहिले गर्ने बिहा दाइ बिस्तारै गर्नु दाइ अहिले अझै यङै छु जस्तो लाग्छ अनि यति धेरै फिमेल फ्यान फलोइङ बढिसकेपछि धेरैको एक्सपेक्टेसन हुन्छ सम्राटले के भन्ला होइन हजुर हजुर अब यो चाहिँ अलिक सरप्राइजै होला जस्तो भयो अब मलाई पनि थाहा छैन कहिले हुन्छ यो अल अफ अ सडन होला जस्तो छ होइन अब तर त्यही हो अझै खेल्न र कुन्न बाइक छ सो इन फ्युचर चाहिँ अब यही म्युजिकल फिल्डमा नै लाग्नुहुन्छ हजुर दाइ स्योर किनभने अब म म्युजिकमा लागेको पनि अराउन्ड 12 इयर्स जति भइसक्यो दाइ होइन अनि मैले अब एसएलसी दिएँ 2008 दाइ 2008 दिने बित्तिकै मैले त्यति बेलामा फर्स्ट एल्बम गरेको थिएँ दाइ होइन ठ्याक्कै अनि त्यति बेलामा गरेको थिएँ त्यहाँदेखि सुरु भइरहेको थियो दाइ अनि अहिलेसम्म पनि कन्टिन्यू नै भइरहेछ अनि पछि पनि अब मेरो अझै सिङ्गलहरू निकाल्दैछु रेकर्डिङहरू चाहिँ सबै कामहरू सकिसक्यो अब भिडियोको लागि चाहिँ गर्ने भनेको अब लकडाउनले गरेर दाइ अलि त्यसमा चाहिँ हजुर त्यही गरिरहेछ अनि त्यही भएर चाहिँ अलिकति अब अड्केला कि भन्ने मात्र कुरा हो दाइ नत्र त एभ्रिथिङ इज रेडी जस्ट भिडियोको लागि मात्र वेट हो दाइ अब सो नकआउटको रेकर्डिङ पछि लामो ग्याप चाहिँ रेस्टको लागि पाएको छ होइन सो पक्कै पनि आज घाँटीमा त्यस्तो प्रब्लम त छैन विदाउट म्युजिक कुनै एउटा गीत चाहिँ हामी एक टुक्रा सुन्छौँ आज यसो गर्छ नि ओरिजिनल गाइदिउँ मेरो रुवाउँछौ मलाई अझै कति थर्पाउँछौ म त रोही बस्नेछु तिमीलाई सम्झी बस्नेछु म त रोही बस्नेछु तिमीलाई सम्झी बस्नेछु जाने भए जाऊ फेरि फर्किनु भाउ चाहिँदैन तिम्रो माया
दुख दिनु दियो मलाई भुलेर गयो नदेखाउ छुटो आशा अझै कति रुवाउँछौ मलाई अझै कति थर्पाउँछौ थ्याङ्क यू सो अब यसको रेकर्डेड भर्जन चाहिँ कहिले सुन्न पाउँछ हामीले रेकर्डेड भर्जन दाइ छन त यो मैले युट्युबमा पनि राखेको छु त होइन युट्युबमा पनि छ यो चाहिँ अनि लिरिक्स भिडियोमा त छ लिरिकल मात्र छ यसको चाहिँ अब त्यो भिडियो मेन भिडियो चाहिँ आउन पाएको छ त यो चाहिँ अलरेडी युट्युबमा चाहिँ अपलोड गरिसकेको छ सो छोटो कुराकानी त आज भइ नै हालेको छ यस्तो कुराकानी हामी फेरि पनि इन फ्युचर गर्दै गरौँला यो अलरेडी आर अ भोइस फ्यामिली सो जानु अगाडि धेरैजनाले अहिले हेरिराख्नु भएको छ तपाईँलाई यो फ्यामिली यो फ्रेन्ड्स यो कोच यो एडभाइजर यो फ्यान्स उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ सबैजनालाई चाहिँ म सम्राट राजमुरेबाट एकदम धेरै धेरै धन्यवाद होइन अनि यहाँसम्म आज म आइपुग्नुको कारण पनि तपाईँहरू नै हुनुहुन्छ अनि विदाउट देम त इट वुड नट ह्याभ बिन पोसिबल दाइ हुन्छ नि अब उनीहरूको एउटा फेथ थियो म माथि एउटा ट्रस्ट थियो यो मान्छेले चाहिँ गर्छ भन्ने एउटा चाहिँ उनीहरूसँग पनि उनीहरूलाई पनि एउटा थियो कुरा तर यहाँसम्म आउनु पुग्नु नै एउटा चाहिँ मेरो अचिभमेन्ट हो दाइ होइन यसलाई म नेगेटिभ वेमा पनि लिन चाहदिनँ होइन किनभने पोजिटिभै वेमा लिनुपर्छ सबै कुरा भनेको अनि आइएम रियली भेरी थ्याङ्कफुल टु द भोइस फ्यामिलीलाई होइन सिजन नेपाल के अरे सिजन थ्री द भोइस अफ नेपाल सिजन थ्रीलाई आइएम रियली रियली अनर टु बी अ पार्ट अफ दिस बिग फ्यामिलीलाई होइन अनि स्पेसली अब सबैजना अब मेरो साथीभाइहरू अनि हाम्रो कन्टेस्टेन्ट फेलो कन्टेस्टेन्ट्सहरू उहाँहरू एकदम रमाइलोहरू हुनुहुन्थ्यो होइन धेरैजना नयाँ साथीहरू भाइहरू बनाउनु पाएँ त्यसमा खुसी छु अनि प्लस अब हाम्रो राज सर अनि बबि सरलाई चाहिँ एकदम हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु त होइन किनभने उहाँहरूले नै गरेर आज मलाई धेरै श्रोताहरूले चिन्ने मौका पाउनुभयो अनि दर्शकहरूले धेरैलाई मैले रुझाउन सकेँ भन्ने नै त्यसमा चाहिँ एउटा सेटिस्फ्याक्सन पाएँ दाइ आफूले पनि अनि धेरै कुरा पनि अब सिक्न पाएँ किनभने अब म्युजिक भनेको त थ्रु आउट माई लाइफ चलिरहने कुरा हो तर एउटा एक्सपिरियन्स भयो दाइ मेन चाहिँ होइन अनि त्यही हो दाइ अनि सबैलाई एकदम फ्यामिली माई फ्रेन्ड्स फ्यामिली सबैलाई एकदम अब ठुलो हात छ दाइ उहाँहरूको पनि मलाई यहाँसम्म पुर्याउनलाई पनि अब म पहिला अब सिक्दै गर्थेँ गाउँथेँ अब सपोर्टिभ हुनुहुन्थ्यो एकदमै अनि त्यो कुराले चाहिँ अलि हेल्प भएको छ दाइ पहिल्यैदेखि सपोर्ट पाइरहेको नि अहिले यहाँ यो स्टेजमा पुग्नुसम्म पनि उहाँहरू बिना चाहिँ इट वुड नट ह्याभ बिन पोसिबल भन्न चाहन्छु दाइ अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु सो भोइसको यात्रा सकिए पनि सबभन्दा बढी मिस चाहिँ के हुन्छ जस्तो लाग्छ सबैभन्दा मिस त दाइ सेट मिस हुन्छ दाइ सेटमा रमाइलोहरू होइन दाइ अनि हुन्छ नि क्यान्टिन मिस हुन्छ दाइ अनि त्यही हो दाइ अनि सबै अब सबैजना अब पछि भेट्ने त कुरा त भेटिहालिन्छ होइन कहाँ सबैजना अब काहीँ न काहीँ ठोकिहालिन्छ हामी अब म्युजिकमा लागेको मान्छेहरू कतै न कतै त अब भेटिहालिन्छ त्यो कुरामा त अब केही छैन जस मिस हुने कुरा चाहिँ भोइसको सेट हो एउटा अनि त्यसपछि हाम्रो त्यहाँको अब युज टिमहरू हुन्छ नि सबैजनाको अब रमाइलो कुराहरू हुन्थ्यो यता त्यो चाहिँ एकदम मिस हुन्छ है सो थ्याङ्क यू भेरी मच इट वाज वन्डरफुल ह्याभिङ यु विथ अस थ्याङ्क यू सो मच अहिले हामीसँग हुनुहुन्थ्यो सम्राट राज भण्डारी टिम राजुबाट यस्तै रमाइलो कुराकानी हामी यहाँहरूको लागि लिएर आउनेछौँ तर त्योभन्दा अगाडि हामी लिँदैछौँ एउटा छोटो ओप्पो ब्रेक